फाउंडेशन र मन्त्रालयको जुन भूमिका छ र यो काममा लगाउने र काममा जानेहरुको बीचको जुन अवस्था छ त्यो अलिकति साच्चै नै भन्ने हो भने भ्याव छ निर्देशिका निर्देशन एकातिर मन्त्रालयको भूमिका एकातिर र त्यो काममा लगाउने त्यो पक्ष जुन छ त्यो र जाने पक्षहरूको बिचमा कोअर्डिनेसन नभएको कारणबाट विभिन्न चोर बाटोबाट जाने गरेको यो भिजिट भिसाको नाममा वा अन्य भिसाको नाममा जाने र कानुनी यो व्यवस्थापन राम्रोसँग नभएको कारणबाट नेपाली कामदारहरूले दुःख पाउने अवस्था रहेको मैले महसुस गरेँ। त्यसैले यसलाई यो समितिको निर्देशन र विद्यमान कानुनहरूको बिचमा एउटा तारतम्य मिलाएर हामीले यसलाई सहज ढङ्गले अगाडि कसरी बढाउने त्यतापट्टि हामी र सरकार सबै पक्ष मिलेर अगाडि सहज गर्नुपर्छ भन्ने मेरो धारणा हो। सहज नगरिदिँदाको अवस्थामा विभिन्न किसिमको आपराधिक घटनाहरू घट्ने गएको र त्यो नेपालीहरूले दुःख पाउने रहेछ। बरु अहिले यस्तोमा अघि दिशा र सहयोगले भने जस्तै हामी नेपाली कामदारहरूलाई कुन काममा जाने हो त्यसको पूर्व जानकारी हुनुपर्ने र त्यसको त्यति मात्रै होइन त्यो विषयमा पोख्त ट्रेनिङको सुविधा ट्रेनिङको व्यवस्थापन गरेर स्किल म्यान पावरको रूपमा मात्रै पठाउने व्यवस्था गरौँ। त्यसको लागि कहाँ कहाँ कानुन संशोधन गर्नुपर्छ नियम तर्जमा गर्नुपर्छ त्यो गरौँ तर सहज वातावरण बनाऊँ। सहज वातावरणमा कानुनी प्रक्रियाबाटै जाने हो भने दुःखद परिस्थितिहरू नआउला र दुःख नपाउला नेपालीहरूले त्यो धारणा मेरो छ। र यसमा म सहभागी मार्फत के निवेदन गर्न चाहन्छु भने कानुनी जटिलताहरू पनि हामी सघन छलफल गरेर यसलाई सरल बनाउँ मन्त्रालयबाट पनि यसको सहज वातावरण बनाउनेमा हामी सबै लागौँ र हामी कानुन मन्त्रालय लगायत परराष्ट्र मन्त्रालयहरूको बिचमा पनि एउटा कोअर्डिनेसन गरेर एउटै धारणा जाओस् र नेपालीहरूलाई दुःख नपाओस् त्यसको वातावरण बनाऊ पोख्त ट्रेनिङ लिएर मात्रै पठाऊ भन्ने मेरो धारणा छ। र म आज छोटकरीमा बोले म माफी चाहन्छु म जान्छु भने यो अलिसा राख्नु बोलेको चाहिँ यो त्यस पछाडि हामीले यो लामो छलफल गऱ्यौँ यस समितिमा सेवा सुविधा व्यवस्थापन हुने विषयको सन्दर्भमा लामो छलफल भएर हामीले संशोधन गर्नुपर्ने निर्देशिका जुन त्यहाँ छ त्यसमा संशोधन गर्नुपर्ने हुँदा कन्टेन्टहरू छ उनी कन्टेन्ट पनि तपाईँलाई कुरा गर्नु भएको छ जुन कन्टेन्ट हामीलाई हामीले पठाएकै चिज हामीले पठाउनु भएको छ तपाईँहरूलाई सल्लाह सुझाव दिँदा अथवा सुझाव अपेक्षा गर्दाखेरि त्यो नेपाली कामदार भन्ने देख्छु जस्तै तपाईँहरूले घरेलु कामदार भन्ने जुन टर्मिनोलोजी छ सायद यही गर्ने हो कि भन्ने पनि विषय आएको छ। त्यहाँ समित त्यो निर्देशिकामा धेरै थोक पर्याप्तै छ त्यसको पनि पटक पटक पनि संशोधन पनि भएको छ। संशोधन गर्दाखेरि अघिल्लो दिनहरूमा सायद समितिलाई धेरै सोधेर संशोधन भएको जस्तो हामी बुझ्दैनौँ संशोधन भएको छ। यसपटक संशोधन गर्दाखेरि समितिलाई सोध्नुपर्ने कारण चाहिँ के होला एउटा त्यो जान्न पाए सजिलो हुन्थ्यो किनभने यहाँ धेरै विषय नै केही छैन निर्देशक के अरे यो समिति संशोधन गर्नुपर्ने हुँदा भन्ने विषय छ नि यहाँ मलाई लाग्छ सभापतिले अलिक चासो राखेर के संशोधन गर्नुपर्ने हो के दा के अरे यो राख्ने पनि भन्ने यहाँ लेख्नु भएको छ त यसमा अलिकति प्रश्न हुँदा हुन्थ्यो भन्ने हो। र हामी चाहन्छौँ हाम्रो समितिको कारणले हामी चाहन्छौँ समितिको कारणले नेपाली कामदारहरू गलत बाटोबाट जानुपर्ने किनभने हाम्रो कारणले रोकिने जान नपाउने वातावरण निर्माण गर्ने अनि लिगल्ली जान नपाएपछि त इलिगल बाटो जान्छ इलिगल बाटो गएर दुःख पाउने हैरानी खेप्ने पीडा बेहोर्ने यस्तो खालको परिस्थिति निर्माण नहोस् भन्नेमा हामी सचेत छौँ। त्यसै कारणले मन्त्रालयको आशय के हो यो प्रश्न भएर आओस् हामी चाहिँ आवश्यकता अनुसार कामले सहजीकरण गर्ने कुरा र व्यवस्थित गर्ने रोजगारलाई सुरक्षित गर्ने कुरामा हाम्रो समिति गम्भीर छ। धन्यवाद। विशेष गरी दुईवटा कुरा यहाँ महत्त्वपूर्ण कुरा के छ भने यो मन्त्रालयले निर्देशिकाका बारेमा बनाउँदाखेरि हामीले सहज गरिदिनुपर्ने औपचारिक रूपमा अनौपचारिक रूपमा पटक पटक हामीलाई घरेलु कामदार पठाइदिनु पऱ्यो भनेर सरकारलाई माग गर्यो भन्नुभएको अब
त्यो कुन कुन देशले माग गर्यो त्यसको पत्रचार केही छ कि होइन, खालि समितिले लोक दिएको छ हामीले मागे मागे छन् भनेर समिति एउटा अबमा राख्ने कुरा चाहिँ कुन कुन देशले औपचारिक अनौपचारिक कतिपल्ट कसरी मागे चिठी पत्रचार के छ त्यो पनि भाउँ। अनि अब समितिले रोकेका कारणले गर्दाखेरि घरको खान्दा जान पाएनन् भन्ने कुराहरू चाहिँ हो कि, अथवा सरकारले पठाउनु खोजेको समितिको कारणले नपठाउनु खोजेको भने हाम्रो ठाउँमा हाल्ने कुरा पनि त्यो कुरा पनि हामी अब हामीले गर्नुपर्ने सहजीकरण गरौँ। दोस्रो कुरा अब यो हामी समितिले गर्ने कि सरकारले गर्ने, जुन जुन देशले औपचारिक अनौपचारिक हामीले पत्रचार गऱ्यौँ अब त्यो हामी छुट्टै हजुर उम्मेदवारलाई सभापतिज्यू हामी बसेर पनि छलफल गर्छौँ। अब जस्तो कुन देशले माग्यो तर मागेको जस्तो कतारले नै माग्यो अथवा मलेसियाले माग्यो कुनै देशले माग्यो हामीलाई घरको कामदारी चाहियो भनेर माग्यो हाम्रो काम अनुसार हामी रोकिया भयो भने त्यहाँ पनि हाम्रो हात दबाज छन्, उनीहरूले पठाउँदा उपयुक्त हुन्छ कि हुँदैन भनेर उनीहरूले पनि पत्रचार गरिदिउन् हामीलाई अथवा समितिलाई अथवा सरकारलाई गरिदिउन् ल है फलाना देशले चाहिँ पठाउनु उपयुक्त छ भने हाम्रै हात दबाज पनि लेख्यो उनीहरूले पनि माग्यो भने हामीले दियो भने अनि हामीले चाहिँ सरकारलाई यो घरेलु कामदार पठाउने विषयमा व्यवस्थित पनि गर्न र सहयोग पनि गर्न र अब नेपालीहरूको इज्जत जोगिने गरी पटक पटक आएर सरकारले नै रोक्या तिन चारवटा मन्त्री फिर्दा पनि हामीले रोकिया रोके गऱ्यौँ होइन, हाम्रै टाउकोमा एकदमै यो धेरै प्रेसर भइसक्यो कि हामीले नै एकदमै गरे जस्तो। अब यसमा निर्देशिका पनि परिवर्तन गर्ने कुरामा हामी सहजीकरण गर्छौँ, पहिलो कुरा निर्देशिका त्यसको पर हाम्रो एमबिसीको कार्यालयले त्यो उपयुक्त छ छैन भने त्यो पनि पत्रचार गर्छौँ छ छैन भन्दा होइन हामीले खोल्दैन नि भटार पठाउँदाले तर त्यहाँ चाहिँ फेरि त्यसले समस्या भयो भने यसो त्यो पनि गाओस् र कुन कुन देशले माग गरेछ त्यसको पनि पत्रचार समितिमा आओस् नै छैन कसले माग गरेछ त्यसो गर्न सजिलो हुन्छ हामीलाई। धन्यवाद। कार्यालयबाट यहाँ लेखेको छ कि अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिबाट नेपाल सम्बन्धी रोजगारी वृद्धि श्रम सम्झौता गरी रोजगारी अनुसार अनुरोध गरिएको छ पठाउनको लागि। उहाँले छ सयजना घरेलु कामदारलाई पठाउँदा फोन गर्न मिल्छ कि मिल्दैन, घरमा हुन्छ नि घरेलु कामदार सुनेको छु उनीहरूको समस्या कसले सुन्ने हो, फोन गर्न दिन्छ कि दिँदैन, तपाईँहरूको सम्पर्क हुन्छ कि हुँदैन, सबभन्दा पिरा काम गर्दाखेरि ऊ पनि पोछा लगाउने के काम गर्छ ऊ पनि त कामदारै भयो नि, तर उनीहरूको फोन गर्न दिन्छ नदिँदैन सबन उसको छुट्टी पनि हप्तामा एक दिन हुन्छ भने कति गरिदिनु पर्यो। तर यहाँ घरेलु महिला चाहे पुरुष दुइटै जान्छ, जान त दुइटै जान्छ, तर यहाँ कानुन राम्रोसित नबन्ने पर्छ, लिगल गएपछि झन् दुःख भोग्छ। समस्या के भयो यहाँ सबभन्दा समस्या यहाँ घरेलु कामदारहरूको चाहिँ जुसको भयो, नेपालमा काम नभएपछि मात्रै बाहिर जान पाएको छ, यहाँ पाएपछि किन आफ्नो परिवारलाई छोडेर अर्कोतिर किन जानु पर्यो, तर यहाँ नपाएपछि अब बाहिर गएपछि नेपाल सरकारले चाहिँ समितिले सबभन्दा त नेपाली सरकारले समितिले त अति गरेर छलफल गरेर गरेर फेरि त पठाउने सरकारले कहाँ पठाउनु उहाँ कानुन बनाइदिएर पठाएपछि राम्रोसित उसले काम गर्न पाउँछ, छुट्टी पनि पाउँछ, शनिबारको घर परिवारसँग शनिबारको दिन उहाँको कुन देशको कुन दिनको छुट्टी पाउँछ ऊ दिन पनि गर्न पाउँछ। म यही भन्न चाहन्छु कि सबभन्दा कानुन बनाएर पठाएपछि राम्रो हुन्छ, अब नपठाएपछि घरेलु कामदार महिलालाई पठाएपछि धेरै पीडा हुन्छ, म कति कार्यक्रममा गएको छु त्यहाँ पीडा पनि हुन्छ, अहिले पनि दुईवटाको मेसेज मेरो वार्डसम्म पठाएको छ, उसको लिगल गएको छ काम सकिएको छ उसको तिमीहरूले पठाएको छैन, कति रोइ कराई गरेर आएको छ, जहिले पनि मलाई फोन गरेको छ, मलाई फुर्सद नभएपछि मन्त्रालय गएको छैन, मन्त्रीसँग भेटेको छैन, नभएपछि यहाँ कुन हेर्नुहुन्छ म मैसेज यो पठाइदिन्छु, यो दुईजनालाई कसरी उहाँबाट लानुहुन्छ यो गरिदिएपछि राम्रो हुन्छ, एकदम पीडामा छ उसको परिवार, जहिले पनि बेलुका न त बिहानै एकचोटि मलाई फोन गर, अरू त यो त कानुन बनाएर गएपछि राम्रो हुन्छ मेरो भनाइ प्रथम सबै साथीहरू भनिसक्नु भएको छ सचिवजीहरूको कुरा पनि सुन र यसमा म के भन्न चाहन्छु भने हुन त अब हाम्रो नेपाल जुन ठाउँमा चाहिँ रोजीरोटी नभएको चाहिँ हाम्रो देशमा अवस्था छ, बेरोजगारी छ, त्यसैको परिणामस्वरूप जहिले पनि आज 4 वर्ष बित्न लागेछ यो विषयको छलफल हाम्रो समितिमा पटक पटक समय समयमा
यो कुरा तर यसमा म के स्पष्ट भन्न चाहन्छु भने यी लिगल जाँदा पनि इनलिगल जाँदा पनि कुनै पनि नेपालीले जुन तरिकाबाट चाहिँ विदेशमा जान्छ त्यहाँ आफत परेको बेलामा नेपाल सरकारलाई नै चाहिँ आवाज उठाउँछ नेपाल सरकारले हाम्रो चाहिँ रक्षा गरून् हाम्रो चाहिँ उद्धार गरून् भन्ने कुरा चाहिँ त्यहाँबाट यता आउँछ जसले गर्दा मैले के चाहिँ आग्रह गर्न चाहन्छु यो समितिसँग इनलिगल रूपमा हामी जति चाहिँ कोसिस गऱ्यौँ त्यो हो हल्ला सुनेर कि त्यहाँ चाहिँ नेपाली महिलाहरूको साथमा थुप्रै जास्तीहरू भएको छ रोक्नु पर्यो भन्ने किसिमको यहाँ थुप्रै आयो कुराहरू त्यसमा पनि छलफल भयो तर अस्पष्ट कुरा यहाँ के छ हामी जति रोक लगाए पनि इनलिगल तरिकाबाट चाहिँ हाम्रो नेपाली महिलाहरू गएकै हुन् त्यहाँ गएपछि आफतमा परेकै हुन् अब त्यो नेपाल सरकारले जिम्मा लिनै पर्छ आफ्नो नेपाली भएको नाताले जसले गर्दा हामी चाहिँ नेपालीहरू हाम्रो नेपाल देशले हामी नेपाली नागरिकहरूलाई रोजीरोटीको व्यवस्था पनि गर्न सक्दैनौँ हामी लिगल रूपमा पठाउन पनि सक्दैनौँ यस्तो अवस्थामा बडा अप्ठ्यारो चाहिँ क्रिटिकल चाहिँ मैले देखिरहेको छु जसले गर्दा हामी किन चाहिँ इनलिगल आवागमन नरोकौँ यदि आवश्यकता छ भने जम्मै चाहिँ यहाँ अब देखेकै छौँ यस्तो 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 प्रब्लम थियो त्यो प्रब्लमलाई हेर्दा हेर्दा यदि हाम्रो देशको राज्यले र जुन मुलुकमा हामी मध्ये के अरे महिलाहरूलाई पठाउन खोज्दैछौँ त्यो मुलुकको चाहिँ सरकारले यदि हामी चाहिँ वार्ता गरिसकेछौँ पुरा चाहिँ ग्यारेन्टी हाम्रो नेपाली चाहिँ महिलाहरूको या श्रमिकहरूको चाहिँ भइसकेछ भने त्यसमा मलाई लाग्छ कि लिगल रूपमै जानलाई किन न हामी व्यवस्था मिलाउने आखिर त नेपाल सरकारले जिम्मा लिनै पर्छ जुन जुन तरिकाबाट गए पनि नगएर पनि हामी यहाँ चाहिँ रोजीरोटीको व्यवस्था पनि गर्न सक्दैनौँ जसले गर्दा हाम्रो के आग्रह छ भने कि यसमा चाहिँ हामी अब उहाँ चाहिँ भाइले भनिसक्नुभयो हाम्रो एकजना सांसदज्यू कि हामी समितिमाथि किन थोप्नु पर्यो जुन अधिकार चाहिँ मन्त्रालयको सक्षम छ स्वयं छ त्यो मन्त्रालयले नै यस्तो निर्णय गरिदिनुपर्छ यदि ग्यारेन्टी भइसकेको छ हाम्रो नेपाली नागरिकको त त्यसको लागि चाहिँ यो औपचारिकता मात्रै हो भने केही छैन यो पनि निभाउन सकिन्छ यो औपचारिकता तर चाहिँ म आग्रह लास्टमा यही भन्छु कि दुवै पक्ष कतिसम्म चाहिँ हाम्रो नेपालीहरूको चाहिँ अब त्यहाँको ग्यारेन्टी भइसकेको अवस्था छ त्यो पनि बुझ्नु पर्यो अनि जुन साथीहरूको कुरा आयो कि कमसे कम हाम्रो नागरिक योग्य हुनु पर्यो योग्य भएर नै चाहिँ जानु बेस हुन्छ त्यसको लागि हाम्रो नेपाल सरकार या हाम्रो चाहिँ मन्त्रालयले श्रम मन्त्रालयले के गरिरहेको छ के प्रशिक्षण दिइरहेको छ उनीहरूको भाषाको पनि अभाव हुन्छ थुप्रै अभाव त्यो अर्को देशमा गएर हुन्छ त्यसको लागि कमसे कम धेरै नभए डेढ महिना या तिनै महिना कोसिस गरे पनि हुन्छ अलिकता योग्य बनाएर पठाइदिए राम्रो हुन्छ त्यहाँ अप्ठ्यारो परेको बेलामा पहिला सुन्थ्यौँ चाहिँ एम्बेसीमा पनि कन्ट्याक्ट गर्न दिँदैन घर परिवारसँग पनि सम्पर्क गर्न दिँदैन भन्ने किसिमको कुरा हामी सुन्दैथ्यौँ यो सबै कुराको ग्यारेन्टी हुनु पर्यो जुन ठाउँमा जानुहुन्छ धडल्ले केही आफत पऱ्यो भने आफ्नो घरमा आफ्नो गार्जियनलाई पनि कुरा गर्न सकुन् आफ्नो देशको चाहिँ उहाँ दूतावास हुन्छ उहाँ पनि सम्पर्क गर्न सकुन् यो किसिमको वातावरण यदि भइसकेको छ भने हामी एकदम यसमा चाहिँ सहयोग गर्नुपर्छ किनभने हामी बन्द गरे पनि इनलिगल तरिकाबाट जान्छन् भन्ने पूर्व मन्त्री पनि भनिसक्नुभयो अघि हामी पनि सबै सांसदहरूलाई यो महसुस छ जम्मै कर्मचारी साथीहरूलाई महसुस छ कि इनलिगल तरिकाबाट पनि गइरहेको छन् तर त्यहाँ गएपछि आफत परेको बेलामा नेपाल सरकारलाई नै चाहिँ आवाज उठाइन्छ हाम्रो रक्षा गरौँ भनेर जसले गर्दा मेरो आग्रह छ यसमा चाहिँ धेरै हामी माछापट्टि गर्ने आवश्यकता छैन यसमा चाहिँ बुझेर अनि यसको लागि मलाई लाग्छ कि दिनै पर्छ आदेश कि जस्तो म त डाइरेक्ट वक्ता हुँ धेरै घुमाउँदिनँ पठाउनै पर्छ जस्तो मलाई लाग्छ हामी चाहिँ मेन स्ट्रिममा भनौँ न पहिलो पङ्क्तिमा काम गर्ने मिनिस्ट्री भए पनि अहिले मान्यजीले भने जस्तै ओभरअल हिसाबमा हेर्दाखेरि कन्ट्रीकै इज्जतको प्रतिष्ठाको विषय हो एउटा नेपालीले साउथ अफ्रिका होस् कतार होस्
अरे इवन इन्डिया अवस्थ कुनै पनि अन्तर्राष्ट्रिय मुलुकहरुमा दुःख पाएको चाहिँ नेपाल सरकारले त्यसलाई उद्धार गर्नुपर्छ, त्यसलाई त्यसको हितमा हामीले काम गर्नुपर्छ। त्यसमा कुनै दुविधा छैन। कन्स्टिट्युसनले पनि हाम्रो संविधानले पनि त्यही भन्छ, यसमा चाहिँ डाउट गर्ने विषय भएन। र मान्यजीहरूले उठाउनु भएको कुराहरूमा जस्तै हाम्रो सावा मान्यजीले जुन कुराहरू गर्नुभएको छ, यो चाहिँ आदरणीय हामीलाई यसलाई ओपन गर्नु भन्ने हामीले आदेश मागे पनि होइन। इट इज भेरी सिरियस, यो सिरियस विषय पनि हो, यसलाई चाहिँ सिरियस डिस्कसन गर्नुपर्छ। मान्यजीले उठाएको विषयहरू ठिक छ, किनभने हामीले रोजगारी दिन पनि नसक्ने, बन्द पनि गर्ने, अर्को बाटोबाट मान्छे पनि गइरहेको छ, त्यसलाई पनि रेगुलेट गर्न नसक्ने अवस्था त्यो छ एकातिर। त्यो छ अर्कोतिर मान्यजी कस्तो छ भन्दाखेरि मान्छेहरू गइरहेछ, त्यो सर्टेन अब 2 वर्षको लागि गयो होइन, अब त्यसपछि त्यो 4 वर्ष बस्यो, उसले नेपाल फर्किन चाहन्छ, उसले फर्काउनु पऱ्यो नि त हामीले। ऊ सी इज भेरी ह्याप्पी, ऊ एकदमै खुसी छ, फेरि पनि जान चाहन्छ, तर हामी पठाउन सक्दैन। एउटा इस्यु यस्तो पनि छ, त्यो हुनाले यी सबै विषयवस्तुहरूलाई चाहिँ हामीले यो चाहिँ निर्देशिकामा इन्क्लुड गर्नुपर्छ भन्ने, यी विषयवस्तुहरू यसमा छैन यसको चाहिँ। र हामीले चाहिँ समितिले निर्देशन दिएको यो 20 अवधिमा चाहिँ केही कन्टेस्टहरू पनि चेन्ज भएको छ, केही देशहरूले चाहिँ आफ्नो कानुनहरूमा पनि परिमार्जन गरिसकेका छन्। जस्तै कतारकै सन्दर्भको कुरा गर्ने, अरू मुलुकहरू, साउथ कोरियाकै कुराहरू गर्ने, मलेसियाकै कुराहरू गर्दाखेरि चाहिँ के भन्छ भन्दाखेरि, अहिले त्यो देशको सरकारले बार्गेनिङ पोइन्ट नै यसैलाई बनायो हामीसँग, तिमीहरूले चाहिँ डोमेस्टिक वर्करहरू हामी कहाँ नपठाउने हो भने हामी चाहिँ कतार पुलिस पनि यहाँ पठाउँदैनौँ, सेक्युरिटी गार्ड पनि पठाउँदैनौँ भन्ने खालको कुराहरू पनि आएको छ। तर यसो भन्दैमा चाहिँ हामीले छोडिहाल्नुपर्ने अवस्था पनि छैन। त्यो कारणले गर्दाखेरि अब यो 6 इन्स्ट्रक्सनको अतिरिक्त अरू इन्स्ट्रक्सनहरू यो 20 केही समितिको उसमा चाहिँ छ भने त्यो पनि पाउँ, र हामीले यसलाई चाहिँ सेरिज अफ इन्ट्रेक्सन गर्नुपर्छ, यो कन्सल्टेसन पनि गर्नुपर्छ सम्बन्धित संस्थाहरूसँग, हाम्रो नियोगहरूसँग गर्नु पऱ्यो, हाम्रो ल मिनिस्ट्री, त्यसपछि फरेन मिनिस्ट्रीका अधिकारीहरूसँग गर्नु पऱ्यो, र नेपाल सरकारको एउटा कमन धारणा हुनु पऱ्यो, समितिको, सरकार, श्रम मन्त्रालयको अथवा सबैको, नेपाल सरकारको कमन धारणा भयो भने मेरो विचारमा एउटा सिस्टमेटिक हिसाबमा चाहिँ यो हामी हाम्रो वैदेशिक रोजगारमा कामदारहरू पठाउनुको लागि सहज हुन्छ भन्ने मलाई लाग्छ। त्यो हिसाबमा चाहिँ समितिबाट गोहेट भन्यो भने हामीले समिति कार्यदल बनाउँछौँ, त्यसपछि चाहिँ यसमा परिमार्जन गर्नुपर्ने विषयवस्तुहरूको कार्यदलले भिजिट गर्नुपर्छ कि इन्ट्रेक्सन गर्नुपर्छ कि के गर्छ, त्यसले एउटा रिपोर्ट बनाउँछ, अनि त्यसपछि हामी फर्दर त्यसलाई नेपाल सरकारले स्वीकृत गरेर चाहिँ केही कन्ट्री स्पेसिफिक पनि हुनसक्छ, एरिया स्पेसिफिक पनि हुनसक्छ, त्यो हिसाबमा चाहिँ हामीले अगाडि बढाउँछौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। जुन क्षमताको कुराहरू मान्यजीहरूले उठाउनु भएको छ, वास्तवमा यो घरेलु कामदारको विषय मात्रै होइन, क्षमतावान चाहिँ नि हामीले स्किल वर्कर चाहिँ हामीले पठाउन नसक्दाखेरि हाम्रो वैदेशिक रोजगार व्यवसाय चाहिँ धराशायी भयो। अहिले हजुरलाई थाहा छँदैछ, अहिले चाहिँ नि 9 खर्ब चाहिँ डिप्रेसन आउने, मैले 7 खर्ब पनि धेरै घटिरहेको छ। यो चाहिँ अहिले चाहिँ नि विदेशी मुद्दा सञ्चिति घट्नु, हाम्रो इकोनोमीको चाहिँ नि डाउन स्लाइडिङ हुनुमा चाहिँ यही डिप्रेसन नै प्रमुख आधार देखिएको छ। त्यो हिसाबले गर्दाखेरि हामीले स्वदेशमा रोजगारी सिर्जना गर्न नसक्ने हो भने वैदेशिक रोजगारीलाई नै हामीले चाहिँ नि प्रोत्साहन दिनुपर्छ, र क्यापेबल मेन पावर चाहिँ हामीले पठाउँछ, प्रोफेसनल मेन पावरहरू पठाउनुपर्छ, डक्टर, इन्जिनियर तयार गरेर, नर्सहरू तयार गरेर, सिकर्मी, डकर्मी 3 महिना, 6 महिना, 2 महिनाको तालिमहरू दिएर हामीले पठाउनुपर्छ। यहाँ त हजुर कस्तो भयो भन्दाखेरि, यहाँ चाहिँ नि हामीले पलम्बर भनेर चाहिँ नि यसो 2 दिन एउटा कसैले सर्टिफिकेट बनाएर पठाइदिन्छौँ, उहाँ त्यो डिमान्ड गर्ने कम्पनीले पलम्बरै भनेर वेट गरेर हुन्छ, तर त्यहाँ काम गर्दाखेरि उसले काम गर्न दिन सक्दैन त्यसले, होइन, अनि त्यसपछि त्यसले स्यालेरी घट्छ, त्यो अर्को ठाउँमा काम गर्छ, होइन, अनि त्यसपछि त्यसले डिप्रेसन हुन्छ, अनि त्यो खालको परिस्थिति पनि भएको हुनाले हामी मन्त्रालयले चाहिँ अब 7 प्रदेशमा यो ट्रेनिङ सेन्टरहरू इस्टाब्लिस गर्नुपर्छ भनेर त्यो हिसाबमा पनि हामी लागिरहेछौँ। यी विषयहरू जुन मान्यजीहरूले भनेका विषयहरू समेतलाई हामीले नोट डाउन पनि गरिसकेका छौँ। यो चाहिँ अब कार्यविधिलाई समसामयिक विषयमा चाहिँ बनाएर चाहिँ हामी लैजान्छौँ, र फेरि हामी बिचमा पनि हामी छलफल गर्दै गरौँला, यसलाई यो कमन एजेन्डाकै रूपमा समितिबाट सहयोग हुन्छ भन्ने मैले अपेक्षा गरेको छु। र सभापति ज्यूलाई म के हार्दिक निवेदन गर्न चाहन्छु भने, यो भिजिट भिसा जुन भन्ने छ, यो चाहिँ अहिले चाहिँ कस्तो भयो भने
एकदमै इलिगल हिसाबमा चाहिँ गए जस्तो ट्राभल एजेन्सीहरू मेन पावरहरूले पनि भिजिट भिसा चाहिँ दिने र मान्छेलाई श्रीलङ्का इन्डिया अथवा अरू कुनै मुलुकबाट चाहिँ लैजाने र बिदा पार्ने अवस्था चाहिँ देखियो जस्तै अस्ति भर्खरै ग्रिसमा चाहिँ भएको घटना होस् अथवा चाहिँ नि अरू अरू ठाउँहरूमा भएको घटना होस् त्यो कारणले गर्दाखेरि म के नम्र निवेदन गर्न चाहन्छु भन्दाखेरि यो भिजिट भिसालाई व्यवस्थित गर्ने सन्दर्भमा यससँग सम्बन्धित निकायहरू हाम्रो नेपाल सरकारकै निकायहरू जस्तै गृह मन्त्रालय अध्यागमन नेपाल प्रहरी परराष्ट्र मन्त्रालय त्यसपछि पर्यटन हामी सर यो निकायका उच्च पदाधिकारीहरू र यहाँ मान्यजीहरू हामी यहाँ बसेर चाहिँ यो भिजिट भिसामा देखिएको विकृति र विसङ्गतिलाई चाहिँ हटाउनु पर्यो यो चाहिँ के त भन्दाखेरि यो चाहिँ नि भिजिट भिसामा मान्छे जान पाउनुपर्छ मान्छेले पैसा खर्च गर्छ एउटा एज ए टुरिस्टको हिसाबमा जानुपर्छ तर के भने यहाँ टुरिस्ट श्रीमान श्रीमती बनेर जाने अनि त्यसपछि श्रीमतीलाई चाहिँ उता छोडेर अनि लग्ने फर्किने अनि यस्तो खालको प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्ने अवस्था पनि देखिएको छ राम्रो मान्छे एकदम चाहिँ नि भनौँ न इन्कमको हाई स्ट्यान्डर्ड भएको मान्छेले पनि भिजिट गर्न नपाउने तर त्यो एउटा भनौँ न इलिगल वेबाट चाहिँ मान्छे गइराखेको यो खालको चाहिँ नि अवस्था देखिएको हुनाले यो विषयलाई व्यवस्थित गर्ने सन्दर्भमा पनि समितिले अग्रसत्ता दियोस् भन्ने मेरो हार्दिक निवेदन छ अरू कुराहरू यो मान्यजीले हाम्रो प्रकाश प्रसाद मान्यजीले उठाउनु भएको कुन देशमा कति गयो के भयो भन्ने कुराहरू चाहिँ हामी समितिलाई उपलब्ध गराउन धेरै देशहरूबाट चाहिँ डिमान्ड आएको छ अहिले हामी कतै कुनै ठाउँमा चाहिँ भर्चुअल मिटिङ अथवा चाहिँ कहीँ यो रोजगारीको कुरा गऱ्यो कि उनीहरू सबैले चाहिँ यही घरेलु कामदारकै इस्युलाई अगाडि तिर्साइदिन्छ त्यो भएको हुनाले हामीले चाहिँ नि मैले अगाडि नै निवेदन गरेको थिएँ घरेलु कामदार भन्ने यो टर्मिनोलोजी नै चेन्ज गर्नुपर्छ कि भन्ने चाहिँ मलाई लागेको हो किनभने जापानमा यो इजरायलमा इभन मलेसियामा पनि यो घरेलु कामदार भनेर यसरी चाहिँ डिफाइन गरेको हुँदो रहेछ किनभने एउटा साहुले भनौँ न एउटा मालिकले मान्छे लग्यो भने उसले खाना पकाउन सरसफाई गर्न मात्रै लाग्दैन उसले चाहिँ उसको भेडा चराउन र त्यहाँ चाहिँ फेसिलिटेसन गर्नको लागि अथवा चाहिँ बिरुवामा पानी राख्नको लागि अथवा उसको खेतीपातीमा चाहिँ नि काम लगाउनको लागि उसले चाहिँ त्यो कामदारहरू डिमान्ड गरेर आएको छ तर हामीले कसरी पठायौँ भन्दाखेरि घरेलु कामदारको डिफिनेसनमा हालेर पठाइदियौँ त्यो भन्दाखेरि यहाँबाट जाँदाखेरि नै त्यो डिमोडलाइज भएर जान्यो कि त्यो हिसाबमा चाहिँ नि यो टर्मिनोलोजीलाई पनि अलिकति अलि समय सान्दर्भिक अरू देशमा के भन्दो रहेछ त्यो डिटेल्सहरू हेरेर चाहिँ यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने कुरा हो विशेष गरी यो भिजिट भिसाको नाममा हुने जुन खालको गतिविधि छ यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ र चाहिँ नि यो चाहिँ जुन निर्देशिका छ यो जुन 72-73 सालको निर्देशिका हो यसलाई चाहिँ समय सापेक्ष बनाउनु पर्ने हुन्छ हामीले चाहिँ अहिले नै यो खोलेर तुरुन्तै लैजाने भन्ने पक्षमा चाहिँ श्रम मन्त्रालय पनि छैन सेरिज अफ डिस्कसन गरेर कन्ट्री स्पेसिफिक वर्क स्पेसिफिक बनाएर चाहिँ यो समान कामको लागि समान ज्यालाको कुराहरू जुन हजुरहरूले यहाँ उठाउनु भएको विषयवस्तुहरू छन् यी विषयहरूलाई चाहिँ एक्सेप्ट गर्ने जुन मुलुकले एक्सेप्ट गर्छ यी विषयवस्तुहरूलाई र त्यो एक्सेप्ट गर्ने मुलुकहरूमा चाहिँ एकदम चाहिँ सुरक्षित हिसाबमा चाहिँ कामदारहरू पठाउनुपर्छ भन्ने विषयमा चाहिँ मन्त्रालय सचेत छ त्यो हिसाबमा चाहिँ हामी वर्कआउट चाहिँ गर्छौँ त्यो निर्देशन प्राप्त भयो भने हामीलाई काम गर्नलाई अलिक सहज हुन्छ भन्ने हिसाबमा चाहिँ हामीले निवेदन गरेको हजुर थ्याङ्क यू हुन्छ अब विषय यो घरेलु कामदारमा हामी जुन लेभलमा यसलाई यसको जुन ग्राभिटी हाई छ धेरै कठिन हो कि के हो भन्ने एउटा छलफल गर्दैछौँ गम्भीरता लिँदैछौँ तर जोर्डन भन्ने मुलुक जोर्डन मिटिङसँगै सम्बन्धित छ त्यहाँ अहिले लिगल्ली हाम्रो निर्देशिकाले के भन्छ थाहा छैन तर त्यो जान पाउने वातावरण बनाएर लिगल्ली गइराखेको स्थिति छ एउटा देश चाहिँ अब त्यो एउटा देश चाहिँ मिलिरहेछ समस्या पनि खासै आएको जस्तो लाग्दैन उस्तै हो प्रकृति अब हामी अरूमा चाहिँ ज्यादा गम्भीर भइरहेछौँ आवश्यकताभन्दा ज्यादा गम्भीर पनि हुनु राम्रो होइन गम्भीर हुनुपर्छ आवश्यकताभन्दा ज्यादा भयो भने राम्रो गर्दैन भने एउटा दोस्रो विषय यो अघि सचिव उपको ट्रेनिङ स्किल इन्हान्समेन्ट गर्ने क्यापेसिटी बिल्डिङ गर्ने विषय धेरै राम्रो विषय हो धेरै कुरा भएको छ त्यो तपाईँले प्रयास गर्नुभएको छ त्यो म त्यसलाई धन्यवाद दिन चाहन्छु अर्को एउटा अन्तिममा जुन चाहिँ रिमिटेन्सको सन्दर्भमा कुरा उठिरहेको छ नि रिमिटेन्स चाहिँ खास गरिकन हाम्रो वर्कफोर्स जाने कामदार जाने चाहिँ सङ्ख्या घटेकै छ
कोविड इम्प्याक्ट कारणले गर्दा तर रेमिटेन्स घटेको छैन. आइएमएफले चाहिँ फोरकास्ट गरेको थियो कि यो स्थिति रह्यो, यो मतलब कोभिडको इम्प्याक्ट यतिकै रहने हो भने वर्ल्डको यो चाहिँ रेमिटेन्सको पोजिसन चाहिँ 20% घट्छ भनेर फोरकास्ट गरेको थियो. तर नेपालमा त्यो लागू भएन. नेपालमा चाहिँ पहिले आएकोभन्दा अहिले बढ्दै सिरिज अफ त्यो हरेक एभ्री इयर बढेर 1921 चाहिँ 961 बिलियन हामीले प्राप्त गरेको छ यो चाहिँ. तर हजुर भन्ने कुरा चाहिँ सत्य के चाहिँ हो भने फेरि अन्तर्राष्ट्रिय मुद्रा सञ्चित चाहिँ घटेको छ. त्यो चाहिँ ट्रेड डिफिसिटको कुरा हो, त्यो चाहिँ सही कुरा हो. यो फेरि रिमिटेन्सै घटौँ भन्दाखेरि राम्रो हुन हुँदैन मात्रै सही होइन.